मजाले चाहिँ हेर्दै गरिरहेको छ। फेरि यो भलिबल एजेन्सीहरूले काम चाहिँ देखाउनु पनि पर्यो, त्यो काम देखाउनको लागि पनि वास्तवमा चाहिँ त्यो चिजहरू चाहिनुभन्दा बढी जुन ऊ चाहिँ भइराखेको चाहिँ छ र डिस्करेज गरिराखेको छ। यो चाहिँ अहिलेको चाहिँ बजेटले क्लियर कट हिसाबले एउटा चाहिँ म्यासेज हुनुपर्छ, दिइदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ भन्ने भन्छु। र अहिले अघि हाम्रो डक्टर नेपालसँग चाहिँ म कुरा गर्दै थिएँ भन्ने भन्छु, कतिपय चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले भयङ्करै पैसा कमाए, भयङ्करै देऊ गरे भन्ने पनि भन्नाले एउटा चाहिँ भाष्य चाहिँ भएको छ। र अहिले बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ सिचुएसन हेर्ने हो भने वास्तवमा एकदमै डरलाग्दो चाहिँ अवस्था छ भन्ने भन्छु। भन्नाले अब शहीद प्रशान्तको चाहिँ ब्यालेन्स सिट हेर्दा धेरैजसो बैङ्कहरूको चाहिँ नेगेटिभ चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ आएको चाहिँ छ। यो चिजलाई यदि हामीले टाइमली चाहिँ भन्नाले अब एड्रेस गरिएन भने र कुनै एउटा बैङ्क तथा वित्तीय संस्थाहरूको भनौँ न एउटा चाहिँ भनौँ न असिलो चाहिँ अवस्था चाहिँ आउने भयो भने त्यसले मल्टिपल चाहिँ भन्नाले असर पार्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। यो चिजलाई पनि यो आउने बजेटले एकदम क्लियरली भन्नाले एउटा चाहिँ मार्गनिर्देश गर्नुपर्छ भन्ने कुरा म राख्न चाहे। हुन त यहाँ ब्याङ्कर साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नु होला र मैले धेरै कुराहरू चाहिँ नभनिकन मैले एउटा चाहिँ के भन्न चाहेँ भने मान्ने भन्छु, अहिलेसम्मको जस्तो पुँजीगत खर्च कम भएको छ, पुँजीगत खर्च भएको चिजहरू पेमेन्ट भएको छैन, पेमेन्ट गर्न सक्नु जुन एउटा चाहिँ एउटा म्यासेज छ भन्ने भन्छु, यसलाई चाहिँ क्लियर गर्नुपर्छ। पुँजीगत खर्च बढाउनु पनि पऱ्यो र सँगसँगै मैले अर्को भन्नाले हाम्रा जुन फन्डहरू छ भन्ने भन्छु, जस्तो एसएसएफ भयो, सिआइटी भयो, कर्मचारी सञ्चय कोष भयो, यस्तो चाहिँ फन्डहरूको चाहिँ मान्ने भन्छु विकास निर्माणमा एउटा सर्टेन पर्सेन्टेज चाहिँ अनिवार्य रूपमा राख्ने हिसाबले यदि हामीले चाहिँ बनाउन चाहिँ सकियो भने त्यसले मल्टिपल चाहिँ हुन्छ भन्ने भन्नु। के छ भने अहिले यो निजी क्षेत्रकोलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तनको आवश्यकता छ। यो एउटा के भाष्य निर्माण गर्यो भने गएको दुई वर्षमा यो निजी क्षेत्रमा कर्जा धेरै गयो, जिडिपीको 90% कर्जा गयो, त्यो पनि मिसयुज भयो। अब त्यसमा हामीले के भनिरहेको छौँ भने कर्जा 90% जिडिपीको भयो, त्यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको पोलिसीले गएको हो। 10 वर्षसम्म उसले 30% कर्जा ग्रोथको टार्गेट लिएर अगाडि बढेको थियो, त्यो हिसाबले कर्जा गएको। दोस्रो कुरा, 90% कर्जा गएको छ भनेपछि त्यो निजी क्षेत्र भनेपछि त्यसलाई हाउस होल्ड लोन र कर्पोरेट लोनमा छुट्याउनु पऱ्यो सबभन्दा पहिला, त्यो सम्पूर्ण ऋण निजी क्षेत्रमा गएको ऋण होइन। अनि तेस्रो कुरा, यो मिसयुज भयो भन्ने कुरा, मिसयुज भयो त्यसले जग्गाको कारोबार धेरै भाउ बढ्यो, सेयर मार्केट धेरै बढ्यो भन्ने एउटा भाष्य निर्माण गर्यो होला। 1-2 अर्ब रुपियाँ 4 अर्ब रुपियाँ मिसयुज पनि भएको होला, तर 50 अर्ब रुपियाँ जुन निजी क्षेत्रमा गएको छ त्यो मिसयुज भएको छैन। यतिका हाइड्रो पावर बनाएको छ, यतिका रिसोर्टहरू बनाएको छ, यत्रो उद्योगहरू लागेको छ, त्यो सबै मिसयुज भयो भन्ने भाष्यको हिसाबले हाम्रा नीतिहरू अगाडि बढे। यो निजी क्षेत्रमा ऋण घटाउनुपर्छ, सङ्कुचन गर्नुपर्छ, हरेक चिज सङ्कुचनकारी मौद्रिक नीतिमा गयो। अघि कमलेशीले भनेको छु, अहिलेको अवस्थामा हाम्रो तथ्याङ्क पनि देखाइरहेछ कि हाम्रो पुँजी निर्माण घटेर 24.5% आएको छ, जबकि पहिला यो 32-33% हाराहारीमा हुन्थ्यो। नेपाल सरकारको विधि तथा कार्यक्रममा पनि र बजेटको प्राथमिकतामा पनि रह्यो आर्थिक स्थिरताको अन्त्य र अहिले निजी क्षेत्रको नीतिगत संरक्षणको आवश्यकता छ। माननीय मन्त्रीज्यू, नीतिगत संरक्षण भन्दा पनि अब यो यसको प्रभाव निजी क्षेत्रमा झन्डै झन्डै 50% हाम्रो सम्पत्ति डिप्रिसिएटेड भइसकेको छ। जुन राष्ट्रको सम्पत्ति 50% निजी क्षेत्रको डिप्रिसिएटेड हुने भनेको त्यसको लगानी गर्ने क्यापासिटी पनि तल झरिसकेको छ र उनीहरूको मनोबल कहाँ माथि हुन्छ। माननीय मन्त्रीज्यू, अब यस्तो अवस्थामा फेरि के राजस्व पनि अत्यन्तै कम भएको छ। अस्ति मात्रै त्यहाँ प्रस्तुत हुँदाखेरि जुन जिडिपीको 26% राखिएको थियो 17% हारानीमा मात्रै देखाइएको थियो हाम्रो अगाडि। माने अब यो राजस्वको कम्पेन्सेसन गर्नको लागि अहिले निजी क्षेत्र प्रताडित भइरहेको छ। म श्रीमान सचिवज्यूलाई के भन्छु, अस्ति पनि मैले अहिले रेट्रोस्पेक्टिभ इम्प्याक्टका तपाईँको करका एसेसमेन्टहरू गरेर निजी क्षेत्रले एकदम प्रेसर भइरहेछ। हिजो मात्रै म कहाँ चेम्बरमा आएर एउटा सर्टेन साना साना उद्योगहरूले ल हाम्रो यो हार्मोनी कोडमा अन्तशुल्क थिएन, नयाँ अन्तशुल्क पनि यही मितिदेखि लागू गरियो र त्यो अन्तशुल्क लागेको हार्मोनी कोड नम्बरमा त्यो रेट्रोस्पेक्टिभ जुन बेलादेखि लागेको त्यति बेलाको कर ब्याज भ्याट जरिमाना यसरी निजी क्षेत्र पलायन हुने बाटो मात्रै हो। माननीय मन्त्रीज्यू, यसलाई गम्भीरतापूर्वक विचार गर्नु पर्यो। हामीले थुप्रै कुरा, यो पुराना पहिलो कुरा त माननीय मन्त्रीज्यूलाई पनि भनेको थियौँ, हामीले एउटा भ्याटको कुरा थुप्रै पटक भ्याट फिर्ता दिने भनेर थुप्रै बजेटमा आयो तर अहिलेसम्म पनि पाएको छैनौँ।
र यसलाई कि भ्याट हाम्रो बिजुलीमा पनि भ्याट लगाइदिने हो कि त्यतातिर पनि सोच्नुपर्छ कि जस्तो लाग्छ। र अर्को कुरा यो लास्ट इयरको हामी यो हामीले उत्पादन गरेका बिजुलीहरू हामीले बेच्दै गर्दाखेरि म्याक्सिमम इन्कम चाहिँ कन्फर्म छ र त्योभन्दा बढी हामीले कमाउन सक्दैनौँ। तर अहिले थुप्रै पानीको कारणले गर्दा यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि बिजुली घट्दैछ तर हामीलाई लाग्ने ट्याक्स चाहिँ लास्ट इयर पनि अब यो भन्सारमा यो मर्मत सम्भारको लागि भनेर ट्याक्स लगाएको छ र अर्को चाहिँ स्थानीयले पनि छुट्टा छुट्टै ट्याक्सहरू लगाउन थालेको छ स्थानीयको कुरामा प्रदेशको कुरामा र त्यसले गर्दाखेरि यसलाई पनि केही हेर्नुपर्छ कि जस्तो लाग्छ। र अब हामीलाई 61 खरब पैसा चाहिन्छ भनेर प्रक्षेपण गरेको छ र त्यसको लागि अब सुनिल सरले अघि भनिसक्नुभयो र ब्याङ्किङ क्षेत्रलाई पनि कसरी यो क्षेत्रमा लगानी बढाउँदै जाने भन्ने एउटा कुरा चाहिँ विशेष रूपले सोच्नुपर्छ जस्तो लाग्छ यसलाई। र अर्को इन्सुरेन्सको एकदमै ठुलो समस्या पर्दैछ अहिले कसैले पनि इन्सुरेन्स चाहिँ रिनो गर्नै छोडिसके अहिले र एनबिएको अध्यक्षज्यू पनि हुनुहुन्छ अस्ति भर्खरै पनि हामीले लगानी पनि नगर्ने हो कि अब भनेर किनकि हाम्रो लगानी रिस्क पर्न थालिसक्यो भनेर अस्ति भर्खर पनि छलफल पाएको थियो र यसलाई इन्सुरेन्सलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ एउटा राख्नुपर्छ जस्तो लाग्छ मलाई। र यो हामीले 28,000 सपना गर्दै गर्दाखेरि यो जस्तो 2083 सालदेखि चाहिँ हामीले इन्कम ट्याक्समा जुन 10 वर्षलाई ट्याक्स फ्री त्यसपछि अर्को 5 वर्ष भनेर बनाएको थियौँ हाफ 50% फ्रीमा भनिराखेको थियौँ र त्यो सकिँदैछ र त्यसको लागि पनि पुनर्विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई 2035 सालसम्म आउने उत्पादन हुनेलाई चाहिँ ट्याक्स फ्री गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र अबको बजेटमा यो ट्रान्समिसन लाइन र विद्युत व्यापार पनि निजी क्षेत्रले गर्न सक्ने गरी आइदियो भने अलिकति सजिलो हुन्छ भन्ने लाग्छ। सेक्टरल अर्को चाहिँ स्टार्टअप्सहरूमा लगानी गर्नुपर्ने ब्याङ्किङलाई भन्ने छ र त्यसको लागि चाहिँ त्यो लेभलको रिस्कमा ब्याङ्कहरू अलिक इमिडिएटली कमर्सियल ब्याङ्कहरू जान नसक्ने अवस्था भएको कारणले गर्दाखेरि यदि हामीले त्यो सेक्टर ओपन गर्ने हो भने चाहिँ गभर्मेन्टले चाहिँ एक किसिमको च्यालेन्ज फन्ड जस्ता अरू खालको उपकरणहरू लिएर आउने ब्रान्डेड फाइनेन्सियलको कुराहरूलाई लिएर आउने हो भने चाहिँ हामी त्यसमा पनि लगानी गर्न सक्छौँ त्यो चाहिँ बजेटमा व्यवस्था भइदियो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई। र यो बाहेक अर्को समस्या चाहिँ पछिल्लो समय ब्याङ्किङमा चाहिँ अलिकति यो खराब कर्जाको वृद्धि हुँदै गएको छ त्यसले गर्दाखेरि चाहिँ ब्याङ्किङको प्रफिट पनि घटेर गएको छ अघि सदस्यहरूले पनि भन्नुभएको थियो आजको दिनमा हाम्रो ब्याङ्किङको रिटर्न अन इक्विटी चाहिँ जम्मा 8.95% जति छ जुन चाहिँ आजमा 10 वर्ष अगाडि 22% थियो। अब यसो हो भने ब्याङ्किङमा लगानी गर्ने कसले ब्याङ्किङप्रति विश्वास गर्दै जाने हो भने भोलिको दिनमा अहिले अप्ठ्यारो स्थिति लिएर आउन सक्छ। तर एनपिए अहिले हाम्रो 3.73% जति छ टोटल ग्रस र त्यसलाई हेर्ने हो तर साउथ एसियामा हेर्ने हो भने त्यो अझै पनि हामी कम नै छौँ तर यसले चाहिँ हामीलाई सजग हुनुपर्ने आवश्यकता चाहिँ हामी देख्छौँ। सबभन्दा अहिले बढी एनपिए भएको सेक्टर चाहिँ कन्स्ट्रक्सन सेक्टर कन्स्ट्रक्सन सेक्टरको पैसालाई अलिक डिफल्ट गर्ने भन्दा चाहिँ त्यहाँ चाहिँ यदि गभर्मेन्टले चाहिँ अलिक 10 वर्षको 15 वर्षको बोन्ड चाहिँ उहाँहरूलाई इस्यु गरिदियो भने त्यो बोन्डको एगेन्स्टमा हामी ब्याङ्किङ सेक्टरले फाइनेन्स गरेर उहाँहरूको लिक्विडिटीलाई पनि हामी मेन्टेन गर्छौँ उहाँहरू अगाडि बढ्नुहुन्छ र हामी पनि त्यहाँनिर चाहिँ एउटा लेन्ड गर्ने अपर्च्युनिटी हामीले त्यहाँ पनि पाउँछौँ। र अब अर्को चाहिँ अब यति धेरै लेभलमा एनपिए बढ्दै जाने र अगाडि जाने हो भने अब एउटा चाहिँ नेपालमा एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ बनाउनु पर्ने टाइम आएको जस्तो बेला बेलामा छलफल भइरहेको त्यसको लागि छुट्टै एन बनाएर त्यो चाहिँ गर्न सकियो भने ब्याङ्कहरू चाहिँ आफ्नो पर्फर्मेन्समा अरू लेन्डिङ र अरू खालको कामहरूमा फोकस गर्छन् र त्यसले एसेट म्यानेजमेन्ट कम्पनीले चाहिँ अहिले भइरहेको जुन जग्गा थितोहरूको समस्यालाई चाहिँ त्यसले एड्रेस गर्ला र अनि त्यसले चाहिँ अलिकति रियल स्टेटमा देखिएको स्लो डाउनलाई पनि र जग्गामा देखिएको त्यो घर जग्गाको व्यापारमा देखिएकोलाई पनि केही हेल्प गर्ला भन्ने हो। त्यसकारण जति पनि यो बाँकी यस्ता गभर्मेन्टले प्राइभेट सेक्टरलाई दिनुपर्ने पैसाहरूमा चाहिँ बोन्ड नै दिएर जाँदाखेरि पनि एक त्यसले एक किसिमको सल्युसन चाहिँ लिएर आउला भन्ने कुरा हो।